die today! हजुर दिदी भन्नुहोस् त, खसी त छ दिदी, अब दसैँलाई त चाहियो नि त, खसी छ भनेको सुनिरहेको थिएँ। छ छ दिदी, छ छ दिदी, छ राखिदिनु। ए हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ दिदी, ल ल अहिले म राई ठुलेलाई म पठाइदिन्छु, राखिदिउँला नि। पैसा पनि अलिक छिट्टै मिलाइदिनु है दिदी, दसैँ मनाउनु पर्ने त्यही पैसाले। यस्तै छन्। आइपुगेर आइठुले, ए आइपुगे, के गर्ने पानी बोरेर के गर्ने, घाँस काट्नु जानु पर्ने, पुगो ढिलो भइसक्यो है। राईठुले घाँस सास छोड्दै होइन, हजुर पर माइला काकाको म खसी मागिरहेछु, हजुर लिएर आऊ ल। ए हुन्छ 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 है त पुबो, लिएर आए, हजुर लिएर आऊ। यो दसैँ त किन आएको होला, यो दसैँ त दसैँ नै हो। Thank you.
कति माइत जानु परेको, यस्तै बेलामा चाहिँ उनीहरूलाई माइत जानुपर्छ। यस्तै हिलो पानी नै पानी परेको छ, होइन पहिलो चाहिँ आउँछ र सबै घर बेला त्यही बुढोले हेर्नु परेछ। छोरो पनि बाहिर गएको, खोइ राम्रो काम चले छैन भन्छ, के गर्ने होला। होइन आज नाति केटो कहाँ गएछ त, यत्रो पानी परेको बेला केटो कहाँ गएछ त, यस्तो पानी परेको बेला कहाँ गएको छ। मैले सुर्ती खोज्दा खोज्दा गरे अन्त त्यहाँ सुर्ती भेटिन के गर्ने, सुर्ती खाने बानी लागेको छ। तिमीहरू बच्चाहरूले यस्तो सिक्नु हुँदैन है, राम्रो हुँदैन खानालाई, के गर्ने। मेरो त बानी लागेको छ खाने, त्यो गरेर खान्छु। ल ल भित्र गर्नु बस। पक्की पनि अब अलिक लामो अङ्ग भन्छ, अलिक एक दिन घटाइदिनु पर्ला लाग्छ। यसपालिको दसैँ त हिलो दसैँ हुने भयो, पानी आएकै आएकै आएको आएकै, काम गर्नु पनि पाइएन, दसैँ घर बनाउनु पाइएन। कसै त्यही अब कति बेचिहाल्नु पर्यो, कति मनाउनु पर्यो, केटाकेटीहरू लुगा खाएको भन्छ, के गर्नु गर्दै गरेर यसपालिको दसैँ पनि दसैँ र काम गर्न पाएर खतम भयो। यस्तै हो कि दसैँ हो यो, हाम्रो मैले पनि कस्तो मैले खसी लिनु पर्छ भने
पानी परेको भए त खसी लिनु क्या भन्नुहुन्छ के गर्नु चासै हो कि दशा हो यो त मारे के भयो दशै हो कि दशा सबै हिँड्दै पछि दिइहाल्यो लडेर के भयो राइफल आइपुगे भयो ती ए काका आइपुगे खसी भन्नुभएको अरे नि होइन भनेको थियो ए ल पठाएको हो हजुर तिमीलाई हजुर ल हेर्नु न त है ल जाम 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 ठुलो छ नि है जाम ए कसो कान कति लामो छ है कान यति दिएको छ दुईटा दुईटा छ अनि त्यो कानै हुन्छ होला दुई किलो जति जाउँ न कतातिर कसो जाउँ न यहाँ छ फोर ए मेरो फोर त्यहाँ छ त्यही जाउँ न है यो जाउँ त हेर्नु जाउँ ल चप्पल पो लाउनु पर्यो ए चप्पल पर्दैन पछि ऊ त्यहाँ सुतेको छ है ऊ त्यहाँ नै यति लामो कान छ अनि अथी पनि ठुलै छ अथी भनेको चाहिँ के हो घाकुला के मिठो हुन्छ होइन दारी दारी पनि पलाएको खसी हो नि त यो छिप्रो खसी भयो त हेर्न कात्रो कात्रो ठुलै छ होइन पैसा लिएर आउनु भनेको छ हजुर पैसा लिएर आउनु भनेको छ बसेको पैसा हो ए पैसा फुपुले एक दुई दिनमा दिनुहुन्छ होला मलाई त केही भन्नु भएन तपाईँहरू के हो छिटै दिनु ए हुन्छ लुगा फाटा पनि किनिदिनु पर्यो मासुको पनि बन्दोबस्त गरिदिनु पर्यो ए कति सुँगुरको मात्रै खानु सुँगुरको मार्छ खसीको खाइन्छ के गर्नु सुँगुरमा त खसी मात्रै अब हाम्रोमा चाहिँ सुँगुरमा के भन्नु ठिकै छ यो हिजो दसैँमा यसको कान खाएर चाहिँ हिजो दसैँ चाहिँ मनाउनु पऱ्यो होइन ठिकै छ Yeah.
राई ठुले आइपुगेछ खसी लिएर आइस राई ठुले अब हेर्न पो जानु पर्यो ठुलै रहेछ कति 1500 किलो पुग्ने रहेछ ल ल अब पुर्नेसम्म पुग्यो भने भइहाल्यो नि दसैँको दिनमा अब यो शुभ कार्यमा के ढिलो गर्नु अब समय पनि भइसक्यो अब नाति केटो त्यहाँ टिका लिएर यो पनि राख्नु ल ए यो के ल्याएको ल्याउनु पर्दैन थियो पानी परेर है बाजे के गर्छ यसलाई टिका त लगाइदिनु पर्यो नि त यस्तो गरेको के हो यो पर्यो नि त शुभ कार्यमा किन ढिलो गरिहाल्नु ल अब सुरु गरौँ होइन त ल आमा सुरु गरौँ होइन त टिका मुस्नु भएको
होइन टिका मोचे गर्ने टिकै हो यो ल अब सुरु गर टिका मोचे गर्ने राई ठुले ल फलस फुलस राम्रो होस् उन्नति प्रगति गर्नु राम्रो ठाउँ जग्गा घर किन्नु ठुलो मान्छे बन्नु र दस प्रति ल फलास राम्रो होस् ल उन्नति प्रगति होस् जग्गा जमिन धेरै जोड्नु राम्रो ठाउँमा घर जग्गा लिनु बाजे के गराउँछ नि बाजे के हो यो बाजे बाजे बात गराउँछ नि बाजे होइन बात गराउँछ यो के गर्नु बुहारी माइत गकि आएकै छैन मैले त चामल खोज्दा गरेँ भेटिन त्यही बासी भातलाई पो अक्षता बनाएछु